जाने र सम्झाउने गरेका थिए लोकबहादुर आक्रमण र सही झगडा गर्ने गर्थे अरूले भनेको नमाने स्वभावका बेला बेला गाली गर्थे काम नलाग्ने पागल जस्ता शब्द प्रयोग गरेको गाली लोकबहादुरको मनमा गढेको पाएको प्रहरी अधिहरूले बताएका छन् घटना भएको दिन तेजबहादुरले खेताला आउन भनेका थिए लोकबहादुर र उनका भाइलाई पनि बोलाएको थियो तेजबहादुर घटना हुने दिन बाबु र भाइ घाँस काट्न गएका थिए भने लोकबहादुर घरमै थिए बिहानै उठाउँदा लोकबहादुर रिसा गाली गरेको मनमा गढ़ेको आक्रोश दुई तिन पटक हानेपछि तेजबहादुर लोकेलले मार्यो भनेर कराए त्यो सुनेर घरमा भएकी उनकी श्रीमती कमला र बुहारी रञ्जना दौड्दै आए त्यो देखेपछि लोकबहादुरले तेजबहादुरको सपलाई कान्ला मुनिकेली दिएर काकी फैतिरल गए उनलाई पनि त्यही चिरपडले हानेर खोल्सा तल झारिदिए त्यो देखेर बुहारी सम्झना बेहोस भएर ढलिन् उनी उड्दा उड्दै लोकबहादुरले चिरपडले हाने कमला र सञ्जनालाई पछ्याउँदै गएका दुई नाबालक दिपेन्द्र गोमालाई पनि लोकबहादुरले लखेटी लखेटी चिरपडले हानेर हत्या गरेको अनुसन्धानका क्रममा खुलेको छ एकै परिवारका पाँचजनाको हत्या पछि उनी तेजबहादुरकै घरमा गए जहाँ हजुरआमा पार्वती कुडो पकाइरहेकी थिइन् लोकबहादुरले उनको टाउको भित्तामा बजारेर हत्या गरेको प्रहरी अनुसन्धान ट खुलेको डिजी विदेशीले जानकारी दिए छ जनाको हत्या गरेपछि लोकबहादुर घरमा गएर घटनामा प्रयोग भएको पकाउन बालेको आगोमा हालेको पाएको बहादुर कार्की सहित छ जनाको हत्या आरोपमा प्रहरीले उनका भतिजा लोकबहादुरलाई पक्राउ गरेको छ चौबिस वर्ष लोकबहादुरले चिरपोड प्रहार गरेर छ जनाको हत्या गरेको प्रहरी अनुसन्धानमा देखिएको छ प्रदेश एक प्रहरी कार्यालयका डिआईजी अरुण बेसीले आइतबार पत्रकार सम्मेलनमा अभियुक्त सार्वजनिक गर्दै व्यक्तिगत भएको का बताएका छन् मृतक तेज बहादुर र लोकबहादुर नाताली बुबा शारीरिक रूपमा छन् लोकबहादुर हजुरबुबाले आफू मरेर गए पनि परिवारको हेरचाह र अभिभावकत्व गरिदिन आग्रह गरेका थिए त्यही आग्रह बमोजिम तेज बहादुर लोकबहादुरको घरमा नियमित रूपमा जाने गर्थे लोकबहादुरको परिवार आर्थिक हिसाबमा तेज बहादुरको तुलनामा कमजोर छ तेज बहादुर लोकबहादुर र उनका भाइलाई सम्झाउने भविष्य राम्रो बनाउन सल्लाह दिन्थे कहिले काहीँ गाली पनि गर्थे त्यही विषयलाई लोकबहादुरले व्यक्तिगत कुण्ठा र ऋषि बनाएपछि घटना भएको प्रहरले जनाएको छ तेजबहादुरका दुई छोराहरू विदेशमा छन् भने लोकबहादुर वैदेशिक रोजगारीका लागि विदेश गएको प्रसदिन नपुग्दै फर्केका थिए उनी मानसिक रूपमा रोगी समेत भएको प्रहरले जनाएको छ हत्या हुनु अघिल्लो दिन तेजबहादुर लोकबहादुरको घर गएका थिए खुलाका लागि बोलाउन गएका तेजबहादुरले त्यस दिन पनि लोकबहादुरलाई सम्झाउने बुझाउने काम गरेको प्रहरले जनाएको छ हादुरले उक्त विषयलाई व्यक्तिगत कुण्ठा बनाए बनाएजी पत्रकार सम्मेलनमा भने खोलामा बोलाउन जाँदा गाली गर्दै दे सम्झाएको देखिन्छ त्यो विषयलाई लोकबहादुरले कुण्ठाको सुमा लिएका थिए सोमबार बिहानै घरबाट निस्किएका तेजबहादुरलाई बाटोमा ढुकेर बसेका लोकबहादुरले अचानक आक्रमण गरेर उनले घरबाटै लिएर गएको चिरपडले तेजबहादुरको टाउकोमा हानेर हत्या गरेको प्रहरले जनाएको छ तेजबहादुरलाई आक्रमण गरेको देखेपछि श्रीमती मनमाया र जना खरबाट दौडिँदै त्यहाँ पुग्स हल्ला हुने उनी डरले उनीहरूलाई पनि अनुसन्धानमा देखिएको छ तेजबहादुरका नाति नातिनाले घटना देखेपछि प्रमाण भेटाउन लोकबहादुरले उनीहरूलाई पनि खेद र चिरपट प्रहार गरेर बारीमा हत्या गरेको देखिन्छ डिआइजी बिसीले भने पाँचजनाको हत्या गरेपछि लोक बहादुर तेजबहादुर घरमा पुग्छन् कुडो नजिकै बसिरहेकी तेज आमा पार्वतीलाई प्रहार गरी गरेको प्रहरी अनुसन्धानमा देखिएको छ केही मेटको फ्रकमा पालै पालो हत्या गरेको देखिन्छ बालिउ मानिसलाई ढालेपछि कमजोरलाई आक्रमण गरेको देखिन्छ उनले भरे घरको मुलीलाई नै आक्रमण गरेर ढालेपछि महिलाहरू आर केही गर्न नसकेपछि उनीहरूलाई हत्याराले सजिलै चिरपडले हिर्काएको देखिन्छ प्रहरलाई गरेको बेजबहादुरले लोकबहादुरलाई सम्झाउने क्रममा उनी गाली गर्नेलाई कुण्ठाको रूपमा लिएपछि त्यही विषयलाई लिएर हत्या गरेको देखिन्छ उनले भने छजनाको हत्या गरेपछि हातमा भएको चिरपडलाई लोकबहादुरले डेढ सय मिटरमा फेरिको आफ्नो घरमा लगे डढाई प्रहरी अनुसन्धानमा देखिएको छ हत्या गरेपछि लुगा फेरि लोकबहादुर घरमाथि चढेका थिए बिहान साढे आठ बजेतिर लोकबहादुरले आफ्नो भाइलाई पर बाको छ भनेर सुनाएका थिए हत्या भएको स्थान लोकबहादुरको घरबाट देखिँदैन दे, दे घरमाथिबाट कसरी मृतकको शब्द भन्ने बारे हामीले अनुसन्धान गर्दै जाँदा अभियुक्त पत्ता लाग्यो डिआइजी बेसीले भने आफन्तको हत्या हुँदा लोकबहादुरमा कुनै संवेदना नदेखेपछि शङ्का गर्ने ठाउँ भयो लोकबहादुरको कपडामा लागेको रगतको दाग मेटिएपछि पक्राउ गरेर अनुसन्धान भेटिएपछि पक्राउ गरेर अनुसन्धान थालेपछि हत्या गरेको स्वीकार बयान दिएका छन् प्रहरले मृतकले प्रयोग गरेका मोबाइल विधि विज्ञान प्रयोगशालामा पठाएको छ अभियुक्तले दिएको साबित बयानको भिडियो घटनास्थलमा पुगेर गरिएको कुराकानीको फ्लिप कपडामा लागेको रगतको दाग लगायतका सामानहरूलाई प्रयोग प्रहरले प्रमाणको रूपमा पेश गरेको छ पोस्टमार्टम रिपोर्टमा टाउकोमा ब्लड फोर्सहरू भएको देखिएको टिआइजी बिसीले बताएका छन् प्रहरीकाइ कार्यालय दाहाल केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डिएसपी सुगम र शङ्कुवा सभाका लाल लालध सुवेदी सहितको टोली संलग्न थियो भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन् जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो दुई वर्षको अवधिमा तीन उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ दुई हजार छत्तर साल असार छब्बिस गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार सैनियार आठ लाख रुपियाँ घुससहित पक्राउ परे प्रतिष्ठान थानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए त्यसको तिन सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि चार करोड भ्रष्टाचार मुद्दा लाग्यो दुवै मुद्दा विशेष अदालतमा विचार दिन भएका बेला नयाँ पदाधिकारीहरू पनि रतिभर डराएनन् अनियमितता गरिरहे सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुऱ्याएको हो उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र चन्द्री फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन् बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वकांक्षा बढ्यो प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको हरू बताउँछन् उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने सिक्मीको